Dai, yathi reserve pani hunu thyo. Dai, dhere bolna pani bolna hunaina. Shooting ma dai ko testai ho. Prem le pani dai lai parivartan gara hai ki. Haina. Yo unna sakcha. Srishti ma dherai thulo yogdan chha ke. Yasma khushi dina sakne haina. Yasma tyo kura haru chha ni yasma ekdamai ramro chha ke dai lai ni aafailai tyo parivartan chha airaha chha bhanne ta obviously pani lagyo. Tyo ta maile bhanuna pani tapai le agadi nai bhanisaknu bhayo haina. कि बेला बेला मा बोल्छु भनेर हैन कसरी ऊर्जा हुन्छ त प्रेम भन्दा सौगात र सृष्टिको जोडीलाई हेर्नु हुन्छ के एक्ज्याक्टली मलाई चाहिँ लाग्छ सौगात दाइ र सृष्टिको भेट भएको अहिले त थिएटर भिलेज छैन त्यहाँ हो जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ बेला बेलामा भेट्दा खेरि पनि आफ्नै भाइ हो जस्तो भनम न एउटा जस्तो लाग्ने र फेरि उ पनि त्यो पनि ठीक हो फिल्म लाइनमै म सानैदेखि होइन यही गर्छु भनेर काठमाडौँ आएको बेला चाहिँ अब भनौँ न भन्छ अनेक खालको मान्छेहरूसँग भेटियो म क्या खुसी भएको स्वागत दाईसँग मैले फर्स्ट टेकमा काम गर्न पाएँ भनेर के तर दुःखको क्षण चाहिँ नि उहाँको खुट्टा चाहिँ नि ऊ भएको थियो मलाई त्यो याद आउँछ यहीँ भएको हुनाले स्वागत दाई हामी त करियर पनि लगभग सँगसँगै स्टार्ट गरेको होइन एज पनि लगभग हाम्रो सेम नै छ होइन हामी पहिलेदेखि दाई दाई भनेर दाई भन्ने हो होइन अनि मलाई त सबैलाई त केही नै लाग्दैन एज अ फ्रेन्ड तपाईँले कुनै ठाउँमा तपाईँ जस्तो कुनै एकजना मान्छे भेट्नु भएको थियो मैले त्यस्तो भेटेछु मेरो भाइ हो कि सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु म विशाल उपस्थित भएको छु विशाल चौतारी टिभीको पर्दामा चाहिँ घनचक्कर फिल्म असार 10 गते लाग्दैछ तपाईँले नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ सो विशाल चौतारी टिभीको पर्दामा चाहिँ कुरा गर्नको लागि हुनुहुन्छ सुपरस्टार अभिनेता सौगात मल्ला दाई दाईलाई त अगाडि बधाई पनि दिनुपर्ने भएको छ हस् थ्याङ्क यू भाइ थ्याङ्क यू ओके सँगै यो फिल्मका कलाकारहरू हुनुहुन्छ ममता प्रधानजी स्वागत छ हस् थ्याङ्क यू सो मच सँगै यो फिल्ममा चाहिँ धेरै अगाडिदेखिको चिन्जान हो तर इन्टरभ्यू चाहिँ फर्स्ट टाइम गर्नु पाइया छ J.B.D.C जी हुनुहुन्छ स्वागत छ हजुरलाई पनि थ्याङ्क यू सो मच विशाल साँच्चीकै धेरै पुरानो चिन्जान आज फर्स्ट टाइम यसरी एकदम स्क्रिन सेयर गर्दैछौँ किन विशाल चौधरी मार्फत अहिले हामी हेर्ने दर्शकहरूलाई पनि हृदयदेखि नमन एकदमै सो अब घनचक्कर फिल्म पब्लिसिटीमै हामी छौँ होइन कस्तो भइरहेछ त पब्लिसिटीमा त यति धेरै दाइले टाइम दिइरहनु भएको छ टाइम दिएअनुसार दर्शकले फेरि मन पराइ पनि दिनुहुन्छ ब्लकबस्टर बनाइदिनुहुन्छ फिल्मलाई होइन यो फिल्मको पालो आएको छ कबड्डीको बेलामा पब्लिसिटीमा यति धेरै हिँड्नु भएको थियो फिल्मले तपाईँको चाहिँ ऐतिहासिक रेकर्ड ब्रेक गर्यो होइन नयाँ रेकर्ड बनाएको त्यो हुँदाखेरि घनचक्करको आशा चाहिँ के छ भाइ अब त्यही अब अहिले हामी प्रमोसनमै छौँ होइन जहाँसम्म लाग्छ दर्शकहरूले अब मन पराइदिनुहुन्छ होला है त्यही आशा गर्छु मैले ओके अझ हामी कुरा गर्छौँ ओके ममताजी अब हजुर त अब ब्युटी पेजेन्टदेखि लिएर यता कलाकारिताको यात्रासम्म होइन धेरै तपाईँको स्ट्रगल तपाईँको पनि छ यो घनचक्करको बारेमा भन्नुपर्दाखेरि घनचक्कर यो म र जेबी दाई त हामी स्टोरी लाइनदेखि नै सँगसँगै छौँ भनेपछि 2017 नै हामीहरू स्टार्टिङबाट नै छौँ त्यसपछि घनचक्करले फिल्म मात्र होइन कि मान्छेको लाइफमा नै हाम्रो चाहिँ विशेष मेरो भनौँ जेबी दाईको घनचक्करले घनचक्कर बनायो क्या हामीलाई चाहिँ रमाइलो पनि छ धेरै रमाइलो थोर बहुत कतै न कतै अब केही न केही त खटपट खटपट काहीँ न काहीँ केही न केही भइरहेकै हुन्छ बट घनचक्कर नै भइरहेछ ओके हजुरको चाहिँ ठ्याक्कै मङ्गलले भने जस्तै एउटा चिज हिजो मात्रै हाम्रो सेन्सर भयो सेन्सरमा म बस्ने मौका पाएको थिएँ ठ्याक्कै सिनेमा सकिसकेपछि उहाँहरूले एउटै शब्द बोल्नुभयो कि साँच्चीकै सिनेमाले चाहिँ घनचक्करै बनायो भनेर भन्नुभयो मलाई एकदमै खुसी लाग्यो दर्शकहरूसँग पनि त्यही आशा राखेको छौँ सही जसरी अहिले हामीले पब्लिसिटीमा यसरी दौडिरहेको छौँ हाम्रा कुराहरू राखिरहेका छौँ सिनेमाको बारे केही कुराहरू भनिरहेका छौँ 10 गते आएर उहाँहरूले पनि घनचक्कर भइदिनु भयो भने चाहिँ ओके अब यो ट्रेलरबाट पनि धेरै कुराहरू थाहा हुन्छ त्यहाँनिर एउटा घनचक्करको बारेमा होइन
जुन किसिमको चाहिँ हुन्छ नि दाई सौगात दाईले निभाउनु भएको क्यारेक्टर छ सबै कुराहरू के हेरिरहँदाखेरि एकदमै चटपटे टाइपको पनि देखिन्छ दाईको रोलको बारेमा भन्नुपर्दाखेरि चाहिँ दाई किनभने दाईको चाहिँ सौगात दाईको चाहिँ विभिन्न जस्तो पनि क्यारेक्टरलाई हुन्छ न्यायपूर्ण तरिकाले कि फिल्म तपाईँको असफल भए पनि दाईको समीक्षात्मक रूपमा चाहिँ जहिले पनि टिप्पणी कहिले पनि नहुने एकदमै हुन्छ नि दाईको कामको चाहिँ जहिले पनि तारिफै भइरहने कि यसमा चाहिँ आफ्नो क्यारेक्टरको बारेमा भन्नुपर्छ दाई सम्झौँ धन्यवाद त्यसरी विश्वास राखेको रहेछ होइन अनि यसमा चाहिँ मेरो गाउँबाट एउटा होइन सहरमा बस्छ नि र भनौँ न एउटा बेरोजगार होइन अनि काठमाडौँ आइसकेपछि उसले कसरी आफ्नो कस्तो कस्तो सङ्गतमा पर्छ आफ्नो लाइफ अगाडि बढाउँदै जाँदाखेरि होइन यहाँ काठमाडौँमा सर्भाइभ गर्नको लागि उसले चाहिँ अनेक खालको जान फस्छ होला अब फसाउँदै जान्छ होला त्यस्तो कुराहरू छ होइन जुन चाहिँ नि मेरो विचारमा दर्शकहरूले रिलेट गर्न सक्छन् होला यो काठमाडौँमा यस्ता खालका घनचक्करहरू अनेक भइरहेको हुन्छन् भन्ने दाईको रियल लाइफमा पनि केही कुराहरू मिल्छ किनभनेदेखि दाई पनि सङ्घर्ष गर्दै गर्दै यो ठाउँमा चाहिँ एउटा सुपरस्टार अहिले हुनुभएको छ तर सुरुवात त एउटा नर्मल एउटा सौगात मल्ल नि थियो नि होइन दाई त सौगात मल्ल नाम ब्रान्ड बनाउनको लागि घनचक्कर त धेरै भयो लाइफमा त्यसमा चाहिँ त्यसरी भन्दाखेरि त अब यो अहिले एकदम रमाइलोको रूपमा मलाई लाग्छ होइन भनौँ न त्यस्तो नभइदिएको भए म घनचक्करमा त्यसरी ठाउँ ठाउँमा बेला बेलामा नपसेको भए होइन अहिले म यो सौगात सायद हुँदैन थिएँ होला होइन त्यस्तो पनि लाग्छ ल हरेक कुराले सिकाउँछन् हरेक कुराले एउटा केही न केही ज्ञान दिइराखेकै हुन्छ यदि लिन सकिएछ भने चाहिँ होइन अनि हारेको कथाहरू थुप्रा हुन्छन् जितेको कथाहरू थुप्रा हुन्छन् तर हारेको कथा पनि एक खालको छुट्टै मान्छेहरूलाई होइन मजा लाग्छ नि त होइन हारेको मान्छेहरूको कथा यसमा चाहिँ नि अब त्यो सबै कुराहरू होइन देख्न पाउनुहुन्छ होला जस्तो लाग्छ एउटा रमाइलो एउटा ह्युमर वेमा त्यो पनि होइन मान्छेलाई हँसाउँदै गर्दै एकदम लाइट खालको कमेडी फिल्म छ होइन जहाँ मन छुन्छ पनि ठाउँ ठाउँमा होइन अनेक उतार चढावहरू सबै क्यारेक्टरहरूको होइन आफ्नै आफ्नै खालको उतार चढावहरू छन् जस्तो लाग्छ ओके दाईको रियल लाइफमा चाहिँ अप्स एन्ड डाउन त सबैको जिन्दगीमा भइहाल्छ दाई होइन दाईको चाहिँ घनचक्कर चाहिँ के थियो कि अलिकति महत्त्वपूर्ण सम्झिन लायक कि एकदमै अब होइन यही अब यही फिल्म लाइनमै म सानैदेखि होइन यही गर्छु भनेर काठमाडौँ आएको बेला चाहिँ अब भनौँ न घनचक्कर अनेक खालको मान्छेहरूसँग भेटियो भनौँ न होइन अनि त्यो समयमा चाहिँ नि अब कति अस्ति पनि त्यही कुरा भइरहेको थियो कति ठाउँमा फर्म भर्नेदेखि लिएर कतिले भनौँ न के हामीले सिरियल गरिरहेछौँ भनेर खोल्ने कतिले फिल्म गरिरहेछौँ भनेर खोल्ने कतिले भिडियो के थियो भिडियो के अरे म्युजिक भिडियो फिल्म जस्तो टाइप त्यो भिडियो फिल्म भन्ने चलाउँथ्यो होइन त्यस्तो कुराहरू गर्ने भनेर चाहिँ नि फर्म खोलिरहेको हुन्थ्यो होइन अनेकमा गइयो अनि त्यसपछि भनौँ सबैको त्यो एक खालको ल केही हुन्छ है भाइ भन्दा भन्दै पनि अब कति वर्ष बितिसक्यो होइन त्यही गरेको गरेछ त्यो नभइदिने होइन अनि त्यसपछि ए त्यो त भागिसक्यो नि भनेर भन्ने होइन त्यो ग्रुपै भागिसक्यो नि भनेर भन्ने ए हो र त्यसपछि त्यस्तो आशा दिएको थियो होइन अब तर सायद त्यो कुराहरू पनि रमाइलो रूपमा मैले कसरी लिन्छु भने तिनीहरूले पनि जस्तो कतिवटा मैले फर्म भरेँ होला होइन सबैमा बोलाइयो सबैमा गजब गर्नु हुँदो रहेछ तपाईँ त फिल्ममा आइसक्नु पर्ने मान्छे भन्ने यस्तो टाइपको कुरा सुन्दाखेरि आफूले पनि ल म त भइहाल्छु क्या यसमा तर चाहिँ नि हतपत त्यसमा ट्याक्कै चाहिँ नि नहुने रहेछ यस्तो कुराहरू चाहिँ नि होइन अब समय चाहिने रहेछ सायद म पनि त्यो बेला तयार भइसकेको थिएन होला होइन अनि त्यस्तो कुराहरूले चाहिँ नि बेला बेलामा एक दुई वर्ष काट्न गाह्रो भइरहेको हुन्छ नि त केही छैन काम भन्दाखेरि पनि एक दुईजना मान्छे भेटिएर तपाईँ त खतरा गर्नुहुन्छ यार तपाईँ त ग्यारेन्टी हाम्रोमा छानिसक्नुभयो तपाईँ भनेर अब त्यो पछि ए भागिसक्यो तिनीहरू भनेर सुन्दाखेरि होइन अजिब टाइपको घनचक्कर छ यो संसार भने जस्तो अनि त्यस्तो होइन यही फिल्मकै चक्करमा लाग्दाखेरि अनेक खालको घनचक्करहरू पनि हुन्छ जुन चाहिँ नि अहिले सिकाइको एउटा ऊ भएको छ भनौँ न आफूलाई रमाइलो ओके हजुरको चाहिँ अब ममताजीको क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि होइन जिन्दगीमा घनचक्करहरू त सबैको चलि नै रहेको हुन्छ तपाईँको चाहिँ घनचक्कर के छ र तपाईँको घनचक्करमा पात्र चाहिँ कस्तो रहेको छ दर्शकले कुन रूपमा देख्न पाउनुहुन्छ यसमा मैले गरिराख्ने क्यारेक्टर भन्दा खास डिफ्रेन्ट चाहिँ के पनि छैन होइन किनकि अब मैले जहाँसम्म बुझेको छु मैले जहाँसम्म आफूले आफूलाई अब्जर्भ गर्दाखेरि
दर्शकहरूले चाहिँ मलाई प्राय गरेर बोल्ड क्यारेक्टर नै अलिक बढी रुचाउनु भएको जस्तो लाग्छ मलाई. यसमा पनि सिमिलर नै छ, छन चाहिँ केही पनि नयाँ छैन. नयाँ के छ भन्दाखेरि सौगात दाईसँग काम गर्ने मौका पाएँ, जेबी दाईसँग काम गर्ने मौका पाएँ होइन. नयाँ कुरा त्यही हो, इम्पोर्टेन्ट कुरा भनौँ न मेरो मेरो लागि. अब जस्तो अब दाईहरूलाई त मैले स्क्रिनमा हेरिरहेको हुँदैन, फिल्म हेरिरहेको हुन्थ्यो, किन मैले फेरि ग्याप पनि थियो नि त मेरो होइन. मैले ग्याप गर्दाखेरि दाईहरू राइज भइराख्नु भएको थियो क्या खासमा. एक्ज्याक्टली के नेपाली फिल्म क्षेत्रको लागि त परिवर्तनको सम्भागै दाईहरू हुनुहुन्छ नि होइन. लुट पछिको नेपाली फिल्म इन्डस्ट्रीको सिनारियो नि सबै परिवर्तन भयो होइन. त्यो हुँदाखेरि त दाईसँग काम गर्दैछु भन्दाखेरिको फिल चाहिँ कस्तो थियो, सुटिङ सेटमा कस्तो हुन्थ्यो? त्यो त कुरै नगरौँ नि, मैले अस्तिदेखि भनिरहेको छु होइन. अब त्यो मैले अघि पनि भने तपाईँहरूलाई होइन, म स्टार्टिङदेखि नै छु कि स्क्रिप्ट जतिखेर हाम्रो स्क्रिप्टको काम भइरहेको थियो म त्यो त्यो फेजदेखि बसिरहेको. त्यतिखेर अब हामीले त्यो क्यारेक्टर हेरिरहेको हुन्थ्यौँ, यो फलानु क्यारेक्टर चाहिँ यो हुन्छ कि यो चाहिँ यसलाई हुन्छ कि भन्दै हाम्रो गफ भइरहेको हुन्थ्यो. अनि त्यो सबै हुँदाहुँदै अब त्यो सबै फेजहरू लाइक त्यो कन्टिन्युसली जाँदै गयो. त्यसपछि सौगात दाई फाइनल हुनुभयो, त्यसपछि ओ सौगात दाई पो हुनुभयो भनेर हामी दङ्ग पऱ्यौँ. हामीले चियापार्टी पनि गऱ्यौँ होइन, चियापार्टी हामी स्वयम्भूमा बसेर चियापार्टी पनि गऱ्यौँ हामीले. अनि त्यसपछि अब त्यो दिन पनि आयो, सौगात दाईसँगको सिन पनि आयो होइन. तर अब मेरो ग्याप पनि मैले भनी पनि हालेँ, मेरो ग्याप पनि मैले गरेको थिएँ होइन. त्यसपछि अनि मलाई अलिकति त्यो मनमा हुन्छ नि कहीँ डर जस्तो क्या, अब कति ग्याप भइसक्यो, अब दाईहरूको अब छुट्टै किसिमको आएको छ होइन. अनि अब मैले गर्नु पो सक्छु कि सक्दिनँ, मैले जेबी दाई मलाई सिकाइदिनु न भने मैले दाईलाई पनि बेला बेलामा घचाइरहेको हुन्थ्यो क्या, दाई हेरिदिनुहोस् न प्लिज, मैले केही मेरो मिस्टेक हुन्छ कि भनेर दाईले मलाई सिकाइदिइराख्नुहुन्थ्यो पनि. अनि प्लस डराउनु पर्दैन, सबै हामी जस्तै त हो नि, केही उयो होइन भन्नुहुन्थ्यो. अब जे भए पनि हुन्छ नि, फर्स्टचोटिको काममा त अलिकति डरै हुन्छ नि होइन. तर जब अब फर्स्ट टेक हामी गयौँ होइन, त मलाई जहाँसम्म लाग्छ फर्स्ट टेक नै ओके भएको जस्तो लाग्छ होइन. फर्स्ट टेक ओके भइसकेपछि चाहिँ ए अँ मैले गरेँ, म क्या खुसी भएको कि सौगात दाईसँग मैले फर्स्ट टेकमा काम गर्नु पाएँ भनेर के. अब म लक्की हो त्यस त्यो विषयमा चाहिँ. ओके, अब जेबिजीको होइन हजुरको चाहिँ अब किनभने यो फिल्मको सुरुवातीदेखि हुनुहुन्थ्यो तपाईँ पनि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ मैले देखिहाल्छ. जस्तो हाम्रो भेटघाटै म पेपरमा सौर्य दैनिकमा आई थिङ्क म त्यति बेला काम गर्थेँ. त्यो बेला गरिरहँदाखेरि तपाईँ पनि त्यति बेला पनि फिल्म क्षेत्रमै हुनुहुन्थ्यो भनेको हाम्रो चिन्जा नै 12 वर्ष अगाडि भयो होइन. गर्दाखेरि यति लामो टाइम नेपाली फिल्म इन्डस्ट्रीमै तपाईँले पनि बिताइरहनु भएको छ, घनचक्कर त अवश्य पनि तपाईँले भोग्नु त भएको छ धेरै होइन, अलिकति थोरै भन्दैन न. त्यस्तो हो, अब विशाल भाइले भने जस्तै धेरै लामो जर्नी भएछ कि. अहिले मैले पहिला यस्तो कुराहरू बोल्दैन थिएँ खास, तर 2054 थिएटर सुरु गरिसकेपछि स्टिल आज यो चेयरमा बसिरहँदासम्म मैले थिएटर गरिरहेको छु. थिएटर मेरो पहिला अब उही बुवा र आमा भने जस्तो भएको छ कि, थिएटर र मुभी मेरो लागि होइन, केलाई छान्ने भने जस्तो. तर थिएटर बेस भएको हिसाबले आज पनि थिएटर गर्नु मजा लाग्छ. त्यो सँगसँगै सिनेमातिर आइयो, सिनेमा पनि मैले फर्स्ट सिनेमा गरेको रिलिज चाहिँ त्यो पछि भयो, थिएटर रिलिज त हुँदै भयो पनि घनचक्करै घनचक्करै भयो, किनभने 2 वर्ष होल्ड भएको. त्यो बेलामा कस्तो थियो भने यता मेन स्ट्रिममा एक टाइपको सिनेमा बन्थ्यो, त्यो सिनेमाहरूले हामीलाई छुँदैनथ्यो, पटक्कै छुँदैनथ्यो. भर्खर हामी भर्खर पास आउट भएको थियौँ, थिएटर बुझिरहेको थियौँ, सिनेमा बुझ्दैथ्यौँ. अनि यस्तो सिनेमा के गर्नु भन्ने जस्तो लाग्थ्यो. त्यही बिचमा एउटा रियल स्टोरी सिनेमा आयो मलाई, भुटान मेरै गाउँठाउँको स्टोरी, चौधरीको मेरो स्टोरी आयो. त्यो फेरि रियल नै हो. 2021 मेबी म रङ छैन भने त्यो बेलामा भूमि सुधार लागु भइसकेपछि चौधरीहरू त्यहाँका भूमिपतिहरू थिए दाङका. पछि कसरी भूमिहीन भए भन्ने सन्दर्भमा त्यही टाइम पिरियडमा गएर हामीले फिल्म बनायौँ. त्यो फिल्म बनाइसकेपछि सुट त हामीले मेबी 62 गरे जस्तो लाग्छ. त्यति बेला माओवादी जनआन्दोलनको यो दुनियाँ कुराहरू थियो, त्यो त्यो ठुलो घन्चक्कर छ होइन. त्यसपछि त्यो बनाइसकेपछि 2 वर्ष होल्ड भयो क्या, केही पनि थाहा छैन, सिनेमा बुझेकै छैन, नाटक मात्रै गरिरहेको, के हो कसरी रिलिज गर्ने कहाँ के केही थाहा थिएन. पछि हामीलाई इन्डिजिनस फिल्म फेस्टिभलमा सिनेमा हालिसके पछाडि एक सर्ट हेर्दा बित्तिकै यो सिनेमा फेस्टिभलमा राख्नुपर्छ भनिसकेपछि हामीले इन्करेजमेन्ट अवार्ड पायौँ. त्यसपछि 2064 नेसनल अवार्ड पनि पायो त्यो सिनेमाले. र मैले अहिले पछिल्लो समयमा त्यही सिनेमा हो मेरो लागि सिनेमाको युनिभर्सिटी भन्छु, किनभने मैले त्यो सिनेमा गरिसके पछाडि मैले डेनमार्क, इन्डिया लगायतका केही फर्मल इन्फर्मल नेपालको भइहाल्यो त्यस्तो कन्ट्रीहरूको वर्कसपहरू एटेन्ड गर्ने मौका पाएर सिनेमालाई अझ लार्ज अलि वाइडली बुझ्ने मौका पाएँ. त्यसपछि मैले त्यस्तै टाइपको सिनेमा गरेँ, सिग्नेचर.
त्यो पनि थिएटर रिलीज भएन. अब मेरो भागमा खै के थाहा छैन. त्यस्तै त्यस्तै सिनेमाहरू पर्छ अनि त्यस्तै टाइपको सर्ट मुभीहरू गरियो. तर पछिल्लो समयमा अघि भाइले भने जस्तै लुट र सिग्नेचर लगभग लगभग सँगसँगै टाइम पिरियडको तिमीहरूलाई पनि थाहा छ होला होइन. जस्तो विनोद पौडेल बुलबुलको डिरेक्टर अब बुलबुलबाट उसले फेम बनाएको छ होइन. सन्दीप छेत्री भयो, हामी सबै थियौँ सिग्नेचरमा. तर त्यो सिनेमा पनि कस्तो भइदियो, थिएटर रिलिज भएन. अनि मैले अहिले यो किन बोलिरहेको छु भन्दा, जब हामी ह्युज मासमा जाँदो रहेनछौँ तबसम्म हामीलाई मार्क गर्दो रहेनछ. अनि त्यो चिज मैले एकदम व्यक्तिगत मेरो जीवनमा मैले फिल गरेको छु क्या. अनि पुरानो सिग्नेचर जस्ता सिनेमा गरिसकेपछि मैले सिनेमाको अध्ययन गर्ने त एकदमै ठुलो मौका पाएँ. किनभने सिनेमा के हो, सिनेमा कसरी गरिन्छ, अथवा सिनेमाको ओभरअल सिकाइ चाहिँ मैले यो दुईवटा फिल्महरूबाट एकदमै नजिकबाट सिनेमालाई बुझ्न पाएँ. नेपाली सिनेमा मात्र होइन कि विश्व बजारको सिनेमा बुझ्न पाएँ. त्यसपछि मेरो अब गर्नुपर्छ, अब सिनेमा नगरेर हुँदैन भन्दै गर्दाखेरि ठ्याक्क लुट यता टर्निङ पोइन्ट भइदियो इन्डस्ट्रीमा. त्यस पछाडि चाहिँ मैले लुकामारी भन्ने सिनेमा गरेँ. अझ लुकामारीभन्दा अगाडि एउटा सिनेमा गरेको थिएँ मैले सञ्जाल, त्यो सिनेमा पनि रोकियो क्या. त्यो सिनेमा रोकिएसकेपछि अब म फिल्म गर्दैन, मेरो लागि फिल्मै रहेनछ. एकदमै रियल घन्चक्कर म फिल्मै रहेनछ, म नाटकमै ठिक छु, नाटकै गर्छु भनेर बसेको. कहाँ कहाँ कताबाट लुकामारीको स्क्रिप्ट आयो, स्क्रिप्ट आइसके पछाडि ल गरौँ त भन्ने भयो. अनि दाई हुनुहुन्छ सौगात महेश, अब हामी महेश भन्छौँ कर्मा भनेर चिनिन्छ हामी. त्यो सिनेमा त्यो बेलामा ओभरअल राम्रै भयो. त्यस पछाडि चाहिँ मेरो मूलधारको भनौँ न, हामीले भन्ने गरेको यो फरकधार यो भनेको मूलधारको जर्नी चाहिँ सिनेमामा लुकामारीबाट सुरु भयो. त्यसपछि मन्दिरा घनचक्करमा छु, अब फेरि यो पछाडि निर्माया आउँदैछ, गरिरहेको छु. तर एउटै चिज के हो भन्दाखेरि एक्सपोजरको पछाडि चाहिँ म कहिले पनि लागेन र लाग्दैन पनि. काम गर्ने हो, कर्म गर्ने हो, कर्म गर्दै जाँदाखेरि के एचिभमेन्टहरू हुँदै जान्छन् त्यो सही सहर्ष स्वीकार्ने हो. तर मलाई यही चाहिन्छ, यसकै लागि म मर्यादा गर्छु भनेर चाहिँ म कहिले पनि सोच्दिनँ. तर पनि एउटा कलाकार भइसकेपछि लार्ज त्यो दर्शकमा चाहिँ जस्तो सौगात दाईहरूले जुन पाउनु भएको छ नि दर्शकको जुन माया, जुन किसिमले चाहिँ लार्ज उमा चाहिँ थिएटरमै गइसकेपछि त्यो कुरा चाहिँ सम्भव अझ होला होइन. त्यो चाहिँ तपाईँमा पनि कहीँ न कहीँ एउटा लोभ त हुन्छ होला नि. होइन, त्यो लोभ सायद हुनु पर्थ्यो, भएन. र अहिले पछिल्लो समयमा मलाई थिएटरदेखि घनचक्करसम्म आइरहँदाखेरि जति मेरो पनि केही रेगुलर दर्शकहरू चाहिँ हुनुहुँदो रहेछ अहिले फिल हुन्छ. किनभने पहिला त अब हामी पेपरमा भाइले भने जस्तो पेपरको दुनियाँमा बाट सुरु गरेको, यस्तो मिडियाहरू थिएन अनि त्यो फिडब्याकहरू दर्शकसँग लिन पाइँदैन थियो नि त. अहिले चाहिँ सोसियल साइटमा आउँछ क्या, ए तपाईँको फलानु फिल्म हेरेको थिएँ, तपाईँलाई यस्तो गर्नुभएको थियो, यो गर्नुभएको थियो, तपाईँको मैले नाटक पनि फलानु ठाउँमा हेरेको थिएँ. त्यो भन्दाखेरि केही दर्शकहरू चाहिँ मेरो पनि रेगुलर बन्नु भएको रहेछ, त्यसको लागि धन्यवाद. ती दर्शकहरूबाटै अब बिस्तारै अलि लार्ज हुँदै जाने हो. र मलाई त्यस्तो मैले भनिहालेँ, मलाई त्यो ठुलो मासमा अब अभियसली काम गरिरहेको छ. अब सिनेमा भनेको त लार्ज देन लाइफै हो, अब बिग मासमै जाने चिज हो. बिस्तारै जाला तर जानै पर्छ होइन, म पुग्नै पर्छ, म यसको लागि मर्छु नै मरेरै गर्छु भनेर चाहिँ म त्यो सोच्दिनँ. जतिले मलाई हेर्नुहुन्छ, जतिले मलाई फिडब्याकहरू दिनुहुन्छ, माया गर्नुहुन्छ, त्यो माया मेरो लागि एकदमै राम्रो गाइडलाइन्स हो. उहाँहरूको आशीर्वाद सधैँ पाइरहँ. ओके, अब यो घनचक्करको तपाईँको रोलको तपाईँको पात्रको बारेमा भन्नुपर्दाखेरि यो कुरा कति बेला उठ्छ सौगात दाईले त लगभग आफ्नो क्यारेक्टर भन्नुभयो होइन. घनचक्कर हामीले कमेडी जनर भनिरहँदाखेरि पनि अलिकति सस्पेन्स पनि कमेडी सस्पेन्स नै हो. मेरो पात्र मात्र होइन, सम्भवतः ममता पनि यहाँ बसिरहेछ, आशान्त छ होइन, आशान्त, ममता, म, सलोन भयो होइन, सबैको पात्रहरू आफैमा भन्छ कर हो. तर पर्टिकुलर पात्र मेरो यो भनेर चाहिँ म भन्दिनँ है, फिल्मै हेर्नु पर्छ त्यो. ओके, त्यो सस्पेन्स केही कुरा सस्पेन्स राखौँ, कमेडी चाहिँ हामी गरिरहेछौँ तर सस्पेन्स सिनेमामा छ भने यहाँ पनि सस्पेन्स राखौँ. मैले त्यही भएर अघि सस्पेन्स सस्पेन्स कुरालाई ओके दाइ. अब जस्तो यो हुन्छ नि फिल्महरू धेरै गरिरहनुहुन्छ दाइले होइन, कति फिल्महरू सफल हुन्छन् कति फिल्महरू असफल हुन्छन् दाइ होइन. जस्तो कुनै फिल्महरू यस्तो राम्रो हुन्छन् त्यो फिल्महरू व्यावसायिक रूपमा असफल हुन्छ क्या दाइ होइन. जस्तो दाईको योभन्दा अगाडि आएको फिल्म तपाईँको चाहिँ आई थिङ्क दर्शकले एकदम हेर्नुपर्ने फिल्म थियो त्यो होइन, यति राम्रो फिल्म मैले. तर दर्शकले तपाईँको त्यसलाई हुन्छ नि हलमा गएर टिकट काटेर चाहिँ हेरिदिनु भनेर त्यो पछि युट्युबमा आइसकेपछि ट्रेन्डिङ वान सिधै हान्छ होइन. धेरैलाई थाहा नै भएन, जस्तो तपाईँले पनि बुझ्नु, तपाईँलाई पनि थाहा भइहाल्छ होला कि यसको प्रमोसन राम्रोसँग पुगेको छैन होइन. तपाईँहरूले सबभन्दा पहिला त तपाईँले पनि थाहा पाउनुहुन्छ होला कि होइन, तपाईँले त बुझिराख्नुहुन्छ नि मिडियाकै मान्छे भएको हुनाले ल
यसको चाहिँ राम्रो प्रमोसन भएन हैन त्यो चाहिँ अब अनेक कारणवश हैन सायद उहाँसँग खर्च त्यति साह्रो पुर्याउन सक्नु भएन आफ्नै आफ्नै कारणहरू हुन्छ नि त अथवा आइडिया भएन हैन त्यो धेरै कारणहरू हुन्छन् हैन अब फर्स्ट फर्स्ट प्रोड्युसरहरू हुन सक्लान हैन त्यस्तो कारणले गर्दा धेरै तरिका थाहा हुँदैन के पैसा त खर्च गर्ने तर कता गर्ने के गर्ने त्यो त्यो आइडियाहरू चाहिँ नभएको कारणले पनि गर्दा दर्शकहरूलाई त्यो फिल्मको विषयमा राम्रोसँग ज्ञान हुँदैन नि त कति कति आउँदैछ मलाई अहिले पनि सोध्नुहुन्छ तपाईँको त्यो मन्त्र म फिल्म हेर्न छ कहिले लाग्छ भन्नुहुन्छ होइन अब लाएर गइसक्यो होइन अब त्यस्तो खालको भनौँ न मान्छेलाई त्यो राम्रो नभएर पनि हुनसक्छ अनि कति त फिल्म राम्रो हुँदैनन् त्यो भएर पनि नचल्ने हुन्छ सबै फिल्महरू राम्रो हुन्छन् भन्ने हुँदैन होइन सबैको फरक फरक टिम वर्कहरू हुन्छ होइन आफ्नो आफ्नो त्यो हुन्छ त्यसले गर्दा अनेक कारणहरू हुन्छन् क्या होइन धेरैलाई थाहा नहुनु र त्यस्तो फिल्म आएर पनि गइसक्नु होइन अनि त्यस्तो कारणहरू पनि हुन्छन् अनेक हजुर त्यो हुनसक्नु ओके अब यो फिल्मको अलिकति सुटिङको रमाइलो मोमेन्टहरू सम्झिउँ न होइन किनभनेदेखि निकै याद गर्ने पनि टाइम आइसक्यो किनभने सुटिङ निकै अगाडि भएको तपाईँहरू होइन त हुँदाखेरि के थियो अलिकति सुटिङको रमाइलो कुराहरू सौगात दाई पहिले चाहिँ अब इन्टरभ्यू लिँदाखेरि पनि कस्तो गाह्रो हुन्थ्यो होइन किनभनेदेखि त्यति धेरै बोल्नु आज हुन्छ यति धेरै हँसाउनु पनि हुन्छ यति धेरै सँगै होइन घन्चक्करले गर्दाखेरि त्यो भएर दाईको दाईको कुराहरू पनि सुनिराख्नु लाग्यो के कुराहरू अब सुटिङको रमाइलो कुराहरू दाई अब यसमा के भन्नु जहिले पनि अब सुटिङ मैले सबैमा भनिरहेको छु होइन सुटिङको प्रोसेस होइन त्यो सुटिङ गर्नु रातिको प्रोसेस अथवा सुटिङको प्रोसेस सुटिङमै सुटिङ गरिराख्नु प्लस सुटिङबाट घर फर्केर पनि सुटिङको विषयमा अथवा त्यो कामको विषयमा सोच्नु होइन त्यो क्यारेक्टरको विषयमा अझ क्लियर गर्नु त्यो त्यो नै प्लस सबैसँग बस भेटघाट हुनु एउटा होइन जहिले पनि सुटिङ सुरु भयो कि अनि बल्ल साथीहरूसँग भेटघाट सुरु हुन्छ भनौँ न आफ्नो त्यो पहिलादेखि हामी गरिराख्ने भए पनि होइन त्यति साह्रो भेटै कम भइरहेको हुन्छ नि त अनि सुटिङमा चाहिँ फुल इन्टरटेन भइरहेको हुन्छ कि अब नभेटेको त्यो सबै कुराहरू खोलिन्छ पोखिन्छ आफ्नो होइन त्यो साथीहरूसँग बस्दाखेरि अनि सुटिङको बेला गाह्रो साह्रो भएको समयमा सँगै काम गरिरहेको कुराहरू गर्दाखेरि एक खालको त्यो छुट्टी नै जस्तो लाग्छ कि मलाई होइन फिल्ममा फिल्म काम गर्ने नै फिल्ममा हो होइन तर छुट्टी पनि खासमा अब यही नै जस्तो लाग्छ कि रमाइलो भएको हुनाले होइन यसमा त क्यारेक्टर नै अब यति धेरै हुनुहुन्थ्यो होइन अब यति धेरै हुन्छ जसँग सबैजना आफ्नो आफ्नो अब फिल्मको क्यारेक्टर त छँदैछ त्योभन्दा आफ्नो क्यारेक्टर झन् अब बेसी त्यो थाहा हुन्छ नि त हामीलाई एकअर्काको अनि त्यसले गर्दा पनि अब जहिले पनि रमाइलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन ओके एउटा जस्तो तैँले सिचुएसन मैले दिएँ जस्तो यो हुन्छ नि अब 15-20 वर्षपछि चाहिँ यो फिल्मको चाहिँ घनचक्कर भन्ने फिल्मको चाहिँ हामीले एउटा यो मोमेन्ट चाहिँ मलाई याद छ है भन्ने एक त नाम फिल्मको नाम भन्ने बित्तिकै के कुरा चाहिँ याद आउँछ होला तै होइन रमाइलो क्षणहरू त अब थुप्रो छन् होइन थुप्रो छन् तर दुःखको क्षण चाहिँ नि उहाँको खुट्टा चाहिँ ऊ भएको थियो मलाई त्यो याद आउँछ यहीँ भएको हुनाले आउँछ होइन त्यो चाहिँ नि अब ठ्याक्कै याद आउँछ उहाँको घोडा चाहिँ नि सिम्पल उसमा पनि होइन यतावतीमा सुटिङकै बेलामा होइन सिम्पल उसमा चाहिँ नि उहाँको खुट्टा चाहिँ नि जो सोचेको भन्दा अलिक बेसी नै होइन धेरै नै लिगामेन्टै होइन अनि त्यो चाहिँ नि याद हुँदाखेरि उहाँ पनि यहीँ हुनुहुन्छ होइन याद आउँछ अब सुखक्षणहरू अथवा अहिले सम्झिँदा त हामीलाई रमाइलो लागिरहेको छ नि त तर त्यो त त्यो स्थितिमा त यति दुःख चिज कस्तो स्थिति भयो उसको सिन सकिया छैन फेरि रिसुट गर्ने सम्भवै छैन दाईको टाइम नमिल्ला मेरो नमिल्ला अर्को नमिल्ला तर कसरी गर्ने त बाँकी सिन त सकाउनु पऱ्यो नि भनेपछि मेन चिज अरू इन्जोय चिज चाहिँ सुटिङमा सबैभन्दा फन्नी चाहिँ को थियो सलन थियो अर्को के अरे हाम्रो शिशिर शिशिर भएपछि अब उसले त 24 समयमा होइन चाहे क्यामेरामा होस् नहोस् होइन ऊ आफ्नै क्यारेक्टर नै त्यही उसको देखिरहेको हुन्थ्यो जस मलाई एकदमै रमाइलो लाग्यो उसँग पनि फर्स्ट टाइम मैले काम गरेँ होला होइन फर्स्ट टाइम हो जस्तो लाग्यो उसँग त्यस्तो एकदम रमाइलो होइन तपाईँलाई सबैलाई थाहा भएकै कुरा हो ऊ कस्तो रमाइलो खालको मान्छे छ र एउटा सुटिङ उसलाई नै उसले होइन एक खालको रमाइलो ऊर्जा दिइराखेकै हुन्थ्यो सलोन थियो आफैमा अब भनौँ न एक खालको रमाइलो एकदम होइन सलोनको चाहिँ के एकदम अस्ति प्रेस मिटमा पनि कुराहरू भएको थियो र अरू इन्टरभ्यूहरूमा पनि उहाँले भन्ने भनिरहनु भएको हुन्थ्यो कि सौगात दाईसँग चाहिँ काम गर्ने मेरो ठुलो चाहना छ भन्ने चाहिँ उसको पहिलेदेखि नै कुरा थियो कि सलोनको चाहिँ होइन त्यो चाहिँ सुटिङ सेटमा गइसकेपछि त्यो एउटा सेलिब्रिटी सोचेको एउटा व्यक्तिसँग काम गर्दाखेरिको फिल त छुट्टै हुन्छ उनलाई होइन कस्तो थियो दाई
मलाई त अब भनौँ न उसको फिल्म हेरिरहेको थिएँ होइन अब हेर्ने बित्तिकै र प्लस अब सृष्टिसँग उसको एकदम भनौँ पहिलादेखिको साथी दुईजना फिल्म खेलिसकेको भएर पनि अनि र बेला बेलामा भेट्दाखेरि पनि आफ्नै भाइ हो जस्तो भनौँ न एउटा जस्तो लाग्ने र फेरि ऊ पनि त्यो पनि ठिक हो अनि एक खालको भनौँ न ऊ फेरि एकदम ओपन मान्छे छ एकदम रमाइलो होइन अब कम बोल्ने त्यस्तो ऊ गर्ने जस्तो म जस्तो छैन कि ऊ बोल्छ र त्यो भएपछि मलाई आफूलाई पनि एकदम सजिलो हुन्छ खुल्नुलाई कि अनि त्यो भएर पनि उसँग एकदम सजिलो थियो प्लस अब जुन एक खालको अब कस्तो होला भनेर अलि मनमा त भइ नै राखेको हुन्छ होइन तर स्पोर्टमा भेटिसकेपछि त झन् अब भनौँ न हामी तपाईँले फिल्ममा पनि देख्न सक्नुहुन्छ होला कि यिनीहरू कसरी रमाइलो रमाइलोमै यिनीहरूले बितायो भने अभियसली पनि ओके अब हजुरहरूलाई होइन अभियसली अब हरेक कामको चाहिँ केही न केही बेस्ट मोमेन्ट एउटा मोमेन्टहरू त हुन्छ नि सौगात दाईसँगको चाहिँ तपाईँहरूसँग जोडिएको एक एकवटा बेस्ट मोमेन्ट हजुर मेरो त फर्स्ट सिन नै हो दाईसँग फर्स्ट सिन जुन रेडी भएको थियौँ काम गर्नलाई त्यो हाम्रो एउटा खोलाको छेउमा थियो मलाई भनि अघि पनि मैले भनिसकेँ होइन मलाई त्यो डरले कुनै मेरो मुटु नै बाहिर आउला कि जस्तो जस्तो टाइपको भइरहेको थियो क्या बा मेरो कारणले धेरै टेक लिनु पर्ला कि होइन अब नराम्रो अब हुन्छ नि अलिकति जे भए पनि होइन कस्तो अर्कै टाइपको त्यो फिलिङ्स भइरहेको थियो क्या तर त्यहाँ गइसकेपछि काम गरिसकेपछि टेक सेक लिइसकेपछि त्यो फिल नै भएन कि मैले जस्तो मलाई जति त्यो मैले जति त्यो टेन्सन लिइरहेको थिएँ त्यो धेरै कति धेरै कुरा सोचिरहेको थिएँ नि त त्यहाँ गएर के होला कसो होला अब मैले सक्छु सक्दिनँ अब बाद मलाई डाइरेक्टरले गाली म त कति टेक्लेको भनेर भन्नु होला होइन कति कुराहरू मनमा यस्तो ढुटु ढुटु भइरहेको थियो तर त्यहाँ गएँ अनि कस्तो त काम गरेको पनि थाहा भएन कि यस्तो रमाइलो भयो कि त्यो मोमेन्ट त मेरो एकदम बेस्ट हो मेरो लागि त ओके अब जस्तो सौगात दाई चाहिँ हुन्छ नि एक्सन फिल्म एकदमै एङ्ग्री त्यसमा पनि एकदम फिट अनि कमेडी के लार्ज एकदमै जस्तो कमेडीमै हेऱ्यो भने पनि त्यो एउटा देखिन्छ होइन सँगै अनि अरू फिल्महरू पनि यही फिल्म पनि भयो होइन सबै क्यारेक्टरमा भिज्नुहुन्छ नि त्यो दाईको फरक पनि देख्दाखेरि चाहिँ के लाग्छ मलाई अचम्म लागेर आउँछ हेर्दाखेरि लाग्दैन क्या दाईले यस्तो यति भेराइटी कसरी चाहिँ आफूले आफूलाई कसरी क्यारी गर्नुहुन्छ जस्तो हेर्दाखेरि जस्तो अब यति अब त्यतिकै हामी त नर्मल जस्तो लाइक एज अ फ्रेन्ड दाजु बहिनी होइन छम्मी त होइन अब दाई यति रिजर्भ पनि हुनुहुन्थ्यो दाई धेरै बोल्दा पनि बोल्नुहुन्न होइन सुटिङमा पनि दाईको त्यस्तै हो धेरै बोल्ने भएको होइन त्यो सिनमा गएपछि जे हो त्यही बोल्यो होइन तर उहाँको जुन कामको भेराइटी जुन छ नि जब उहाँले जुन आफूलाई आफ्नो जुन कला पोख्नु भएको छ नि होइन त्यो त्यो आफूमा पनि एउटा के भन्ने क्या अब त्यो मार्केबल हो क्या त्यो एकदमै त्यो म चाहिँ एप्रिसिएट गर्छु कि दाईलाई दाईको म अर्को कुरा एउटा पनि जोडिहाल्छु होइन दाई दाई सौगात दाईलाई सायद सौगात दाईलाई याद छ कि छैन होइन तपाईँले कुनै ठाउँमा तपाईँ जस्तो कुनै एकजना मान्छे भेट्नु भएको थियो मैले त्यस्तो भेटेछु भेट्नु भएको छ त्यो चाहिँ मेरो भाइ हो कि ए हो र फोटो छ कि तर म जस्तो फोनमा छ भने एकदम देखाइदिनु म देखाइदिन्छु होइन धेरैजनाले मेरो फेरि मेरो भाइले पुरै दाईको क्यारिकेचर गर्ने पुरै एक्टिङ गर्ने उसको टिकटक पुरै फेमस रहेछ होइन उसलाई म्याक्सिममले के त्यो तपाईँको त्यो के अरे उसमा जुङ्गा यस्तो खालको जुङ्गा थियो नि अनि कपाल लामो परेको क्या एक्ज्याक्टली डिट्टु त्यस्तो छ सबजनाले भाइ तिमी त सौगात मल्ल बस मेरो भाइ त्यति भएपछि पुग्यो अनि कुनै ठाउँमा तपाईँलाई भेटेछ उसले मलाई त्यो भेटेको मैले अलिअलि राति थियो राति कुनै ठाउँमा कुनै ठाउँमा उसको जम्का भेट भएको रहेछ होइन जम्का भेट भएको रहेछ अनि त्यसपछि धेरैजनाले त्यहीँनिर पनि मेरो भाइलाई तपाईँ भनेर झुक्किरहेको थियो अरे कि तर मेरो भाइलाई थाहा थिएन नि त तपाईँ त्यहाँ अगाडि हुनुहुन्छ अरे अनि त्यहाँनिर गइसकेपछि मेरो भाइ पनि एकछिन त छक्क परेर थियो अरू सघाँदै पो हुनुहुँदो रहेछ अरे दुइटै आफै गएर त फेरि मेरो भाइलाई त रजाउने डराउने मलाई केही मतलबै छैन मलाई केही नै छैन सरसर गएर अनि तपाईँसँग इन्ट्रोडक्सन गऱ्यो अरे बोल्यो अरे क्या गफ गऱ्यो भने मलाई सुनाइ उसले मलाई सुनाइरहेको थियो क्या उसको चाहिँ नाम शङ्कर प्रधान हो ऊ चाहिँ रामनगरमै बस्छ होइन अनि अस्ति लकडाउनको टाइममा चाहिँ ऊ काठमाडौँमै थियो क्या त्यतिखेर तपाईँसँग भेट भएको थियो ओके हजुरले फोनमा फोटो निकाल्दै गर्नु सौगात दाई हामी त करियर पनि लगभग सँगसँगै स्टार्ट गरेको होइन एज पनि लगभग हाम्रो सेम नै छ होइन हामी पहिल्यैदेखि दाई दाई भनेर दाई भनेको होइन
अनि मलाई त सबैलाई त केही नै लाग्दैन एज अ फ्रेन्ड त्यस्तो हो हामी किनभने नाटकदेखि लिएर होइन सिनेमा पनि अहिले दोस्रो सिनेमा भइसक्यो अनि गुरुकुलका डाँडामा ती बिताउने क्षणहरू अनि सौगात दाई त पछि खोल्न ओपन अप भएको हामीले धेरै भन्थ्यौँ भने दाई यसरी हुँदैन बोल्नु चाहिँ पर्छ है बोल्नु चाहिँ पर्छ भनेर हामीले धेरै झगझगाउँथ्यो अहिले त धेरै बोलेको हो नि नत्र ऊ सौगात भनेको एकदम रिजर्भ क्यारेक्टर हो क्या सौगात भनेपछि मलाई चाहिँ गुरुकुल डाँडाको त रिजर्भ क्यारेक्टर याद आउँछ क्या सबक नाटक सक्यो यसो कुनामा गएर बस्दिने हो क्या त्यति घुलमिल नगर्ने मान्छे अनि म त त्यसरी उसो भनौँ सिरदेखि पाउसामा आनी बानी सबै थाहा भएको मलाई त केही नै लाग्दैन सुन्नु न यसको चाहिँ मेन कुरो चाहिँ सबैभन्दा ठुलो कुरो संसारमा प्रेम सबैभन्दा ठुलो कुरो भन्छ प्रेमले पनि दाइलाई परिवर्तन गरायो कि किनभनेदेखि मैले यिनीहरै तपाईँको केही समय अगाडि मैले सृष्टिजीको इन्टरभ्यू मैले ल्याएको थिएँ त्यति बेला पनि उहाँले भन्नुहुन्थ्यो कि म्याक्सिमम् धेरै घुम्ने जाने कुरामा पनि म्याक्सिमम् चाहिँ उहाँले नि अब यसमा चाहिँ म के बुझ्छु भने जस्तो सृष्टि अब एजमा त बहिनी हो हाम्रो होइन तर अब सौगात दाइसँग भएपछि हामी भाउजू नै भन्नुपर्छ होइन साथीको हिसाबले जेको हिसाबले पनि तर उसले चाहिँ सौगात दाइलाई ओपन अप गर्नको लागि धेरै ठुलो गरेको छ त्यो लाग्छ हामीलाई पनि थाहा छ नि त त्यो कुरा जस्तो नाटकमा सायद मलाई जहाँसम्म याद छ सौगात दाई र सृष्टिको भेट भएको अहिले त थिएटर भिलेज छैन त्यहाँ हो जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ नाटक उनीहरूले नाटक गरिरहेको थियो त्यहाँदेखि भेट भए जस्तो लाग्छ मलाई त्यसपछि उहाँहरू बिस्तारै अब जानुभयो र सृष्टिको धेरै ठुलो योगदान छ क्या दाइलाई मलाई पनि त्यही नै लाग्छ किनभने सृष्टिजीमा हुन्छ नि उहाँलाई जति दुःख पऱ्यो भने पनि हाँस्नै छोड्नुहुन्न जस्तो लाग्छ ठ्याक्क तपाईँले ठिक भन्नुभयो जस्तो ठ्याक्क ऊ पनि त्यस्तो धेरै बोल्ने त होइन खासमा होइन होइन तर सबै उसमा खुसी उसमा खुसी दिन सक्ने होइन उसमा त्यो कुराहरू चाहिँ यसमा एकदमै राम्रो छ कि वातावरणलाई सहज बनाउने त्यो कुराहरू चाहिँ प्रेमको कुरा जोड्यो होइन प्रेमले त साँच्चीकै एउटा प्रेमले हामी यसरी बसाएछौँ संसारै प्रेमिल छ होइन त्यो नभए त हुँदैन तर त्यो प्रेमको ऊर्जा चाहिँ साँच्चीकै हेर्ने हो नि कसरी ऊर्जा हुन्छ त प्रेमभन्दा सौगात र सृष्टिको जोडीलाई हेर्नु हुन्छ क्या हामीसँग त फ्रेम भएन फ्रेम गर्छ जस्तो म पनि त अलाउनु हुन्थ्यो भने एउटा किसिमको टाइपको हुन्थ्यो क्या क्यारेक्टर तर मेरो परिवार छ यो छ त्यो प्रेम छ नि त त्यो प्रेमले मलाई पनि एक किसिमको ऊर्जा दिइरहेको हुन्छ जिम्मेवारी पनि बढ्छ जब मान्छेलाई जिम्मेवारी बढ्न बित्तिकै मान्छे एउटा गलत ट्र्याकमा जाँदैन कि सही ट्र्याक सम्हाउँछ सही ट्र्याक सम्हाउने बित्तिकै त्यहाँ प्रेमका कुरा आउँछन् माया ममताका कुरा आउँछ नि ममता तर एकदमै एक्ज्याक्ट हो प्रेमले धेरै परिवर्तन गरेको छ आज सौगात मल्ललाई ओके सौगात दाईबाट पनि यो कुरा सुनौँ न होइन जस्तो किनभनेदेखि प्रेमले त मान्छेलाई आई थिङ्क होइन संसारमा जति पनि जस्तो जस्तो मान्छेहरू छ सबैलाई परिवर्तन चाहिँ बनाइदिएछ र बन्छ पनि प्रेमकै कारणले मान्छेले जस्तै अहङ्कारी मान्छे छ भने पनि प्रेम पायो भने ऊ चाहिँ सच्चा एउटा राम्रो सफा मनको सफा मन त सबैको होला तर के भन्छ भनेदेखि जुन खुलेर बोल्ने सबै कुराहरू चाहिँ आउँछ भन्छ कि प्रेमकै कारण हो त यो कुरा त नकार्न सकिँदैन पक्कै पनि लाइफमा एउटा कुरा जोडिसकेपछि त्यसले एक खालको परिवर्तन चाहिँ मान्छेमा गराउँछ होइन त्यो चाहिँ पक्कै हो त्यो चाहिँ सृष्टिजी भेटिसकेपछिको चेन्ज चाहिँ दाइले कसरी ल्याउनुभयो जस्तो लाग्छ कि किनभनेदेखि दाइले कति धेरै हँसाउनुहुन्छ प्रेसिडेन्टहरूतिर हुँदाखेरि पनि हुन्छ नि सँगै अनि धेरै अब केही समय अगाडिकै कुरा गर्ने हो भनेदेखि खासै त्यस्तो धेरै बोल्नुहुन्न त्यो दाइ प्रेसिडेन्टमै हुँदाखेरि पनि नर्मल्ली अनि खासमा कुरा के को बारेमा सोध्नुहुन्छ भन्ने कुरामा पनि फरक पर्छ कि अब मलाई धेरै कुराहरू आउँदैन खासमा भन्ने भन्ने सिधै भन्दाखेरि होइन धेरै कुराहरू थाहा छैन होइन अनि त्यतातिर मलाई पस्नै मन लाग्दैन क्या जुन कुरा अब फिल्मकै विषयमा आफ्नै विषयमा भन्नुभयो भने बरु म धेरै कुराहरू भन्न सक्छु होइन आफ्नै विषयमा मेरो अब बाल्यकालका विषयमा सोच के छ त्यो कुराहरू म भन्न सक्छु होइन तर त्योभन्दा बाहेकका अरू कुराहरूमा तपाईँ अलिकति पनि जानुभयो भने त्यति खासै मलाई ज्ञानै हुँदैन अनि मैले त्यो विषयमा के बोल्न पनि सक्दिनँ र पर्सनल्ली आफ्नो आफ्नो बिहेभ आफ्नो आफ्नो बानी हुन्छ नि कि अलिकति कम बोल्ने तर कुरा आउने बित्तिकै फेरि बोल्न थाल्ने फेरि अरू कुरा निस्किने बित्तिकै सबै चुप भनौँ न एक खालको केही थाहा नपाएपछि मैले त्यस्तो खालको बानी जाने मेरो छ कि चाहिँ सुन्न जाने मलाई रमाइलो लाग्छ कि सुन्न र बोल्न त अब धेरै समय के लिइराख्नु भन्ने जस्तो टाइपको नै लागिरहेको छ सुन्ने मान्छे नै फेरि खतरा एकदमै सबै कुराहरू ज्ञानहरू पनि लिइरहेको छ मलाई चाहिँ त्यो अब भनौँ न गरेको होइन कि नेचर नै होइन जन्मिँदाखेरि नै अब सायद थाहा छैन अब त्यसरी हुँदै जाने रहेछ त्यो दाइलाई नि आफैलाई त्यो परिवर्तन चाहिँ आइरहेछ भन्ने त अभियसली त्यो त मैले भन्नुभन्दा पनि तपाईँले नै अगाडि नै भनिसक्नु भयो होइन कि बेला बेलामा बोल्छु भनेर होइन
त्यो कुरा भन्दाखेरि नै त्यही हो खासमा त्यस्तै कुराहरु परिवर्तन राम्रो पनि हो नि त कतिवटा हदसम्ममा हैन कस्तो हुँदो रहेछ भने यो यो प्रेम परिवर्तन भन्ने कुराहरु मान्छेको आफ्नो एउटा जन्म जाति लिएर आएको हुन्छ त्यो नै चाहिँ परिवर्तन हुँदैन तर त्यो समय अनुकूल बनाउँदै जानु पर्ने रहेछ अहिले आज सौगात मल्लमा देखेको चीज पनि त्यही नै हो र ओभरअल आम जनमानस अथवा यो अर्थमै त्यसरी नै चल्ने हो क्या फेरि कस्तो हुन्छ नि एउटा चिज ठाउँमा गएर त्यो परिस्थितिले हामीलाई कस्तो मोड दिन्छ नि त चेन्ज नगएर होइन म त्यहीँ बस्छु भने अगाडि बढ्दै बढ्दै लगभग हजुरलाई मैले लभ गुरुको रूपमा माने ओके अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ होइन अब यो फिल्मको गीत पनि उत्तिकै के भन्छ दर्शकले मन पराउनु भएको छ दाईको त एक्टिङसँगै डान्स पनि के सौगात दाईले डान्स पनि यति राम्रो गर्नुहुन्छ नि होइन होइन तर पर्सनल्ली त ओके अब ऱ्यापको बारेमा चाहिँ अझ केही कुरा गरौँ न किनभनेदेखि नेपालमा पछिल्लो जति ऱ्याप इन्डस्ट्री एकदमै माथि गइरहेको छ तपाईँ होइन त्यो हुँदाखेरि यो फिल्ममा पनि तपाईँको केही ऱ्यापहरू छ भन्ने कुरो आयो होइन कस्तो छ त्यो चाहिँ खासमा अब डायलग नै थियो त्यो पहिला होइन डायलग नै थियो तर मलाई चाहिँ अब भनौँ न अहिले जताततै सुनिरहेको हुन्थ्यो त्यो बेला होइन अनि त्यसपछि त्यसले त छुन्छ नि त एउटा एक्टरलाई गल्ली गल्लीमा जाँदाखेरि होइन ऱ्याप दिइरहेको हुन्छ दाइ मैले एउटा ऱ्याप गरेको छु सुन्नु न भनेर भने त्यसपछि हो र भनेपछि त्यसपछि ल एउटा सुनाउनु त भनेपछि उसले दिन थालिहाल्ने बाटोमै होइन त्यो त्यो हेर्दाखेरि चाहिँ ल एकदमै रहेछ अनि अब आफ्नो दिमागमा पनि त त्यो सुनिराखेपछि त्यसले त क्यारेक्टरमा आफूलाई फिल हुन्छ नि त ल यस्तै चलिरहेको छ भनेपछि त के थाहा यो क्यारेक्टरले पनि अब त्यस जे सुन्छ त्यही नै गर्ने हो होइन अनि त्यो क्यारेक्टरले पनि अब बोल्ने कुराले डायलगलाई चाहिँ नि गीतमा हान्दा के फरक पर्ला र मान्छेले अझ इन्जोय गर्लान् होइन र मलाई रमाइलो लागिरहेको छ भने अलिकति समय यस्तै छ भनेपछि त्यो केटाको दिमागमा त्यो पर्नु र त्यसले चाहिँ नि आइरहेको मतलब त्यो संवाद जे चलिरहेको छ त्यसलाई चाहिँ नि ऱ्यापमा दिनु यो चाहिँ सामान्य कुरा हुनसक्छ अहिलेको समयमा र रमाइलो हुनसक्छ भन्ने जस्तो मलाई लाग्यो अनि मैले चाहिँ नि त्यसैलाई चाहिँ नि सबैको सहयोगमा ल नि त यसलाई ऱ्याप गरौँ न त भन्ने हिसाबमा मैले त्यसैलाई मिलेर यसो ऱ्याप यताउति बनाएर त्यो मैले भनेको हो होइन त्यो फिल्ममै छ त्यो सिनमै छ त्यसलाई चाहिँ नि अब अहिले त त्यो चाहिँ नि हेर्नको लागि सुन्नको लागि कति दिनमा आउँदैछ अरे दुई दिन होइन त्यो चाहिँ नि अब त्यही त म त्यसको जानकार भएर होइन खासमा है म त्यसको जानकार त केही पनि थिएन नि त सुनेको भरमा सामान्य म त्यही क्यारेक्टर हुन्थ्यो भने जताततै सुन्छु भने मैले पनि जबरजस्ती मिलाएर यो चिजमा म अलिकति थप्दिनु ठ्याक्कै कस्तो भने गीतको गीत जसरी बन्छ नि एउटा नर्मल गीत तर हामी ठ्याक्क उल्टो छ क्या यो ऱ्याप भन्नुमा पहिला दाइले ढ्याक्क डबिङको बेलामा ल यसलाई यसरी यसरी गर्ने भनेर एउटा एउटा फ्लोमा आयो नि त त्यो चिजलाई पछि उहाँको अनुसार बल्ल फ्रेमिङ गरेर रेकर्ड गरिएको हो क्या उहाँले त्यहीँ रेकर्ड गर्नुभयो त्यसपछि बल्ल म्युजिक हाल्ने त्यसमा बार त्यो जुन अब ओभरअल म्युजिकको ग्रामरभित्र त्यसरी ढालियो हो क्या ठ्याक्क उल्टो भयो क्या हाम्रो काम यो चाहिँ नि यो क्यारेक्टर नै अब त्यो हान्ने भन्दाखेरि पनि त्यसको केही त्यस्तो छैन तर यो समाजमा बसेको हुनाले होइन अब बच्चा बच्चाको मुखमा त्यही थियो केटाहरूको मुखमा यही थियो भनेपछि यो क्यारेक्टर पनि यही समाजको यही निस्किएको एउटा पात्र हो होइन अनि यसमै चाहिँ नि उसले शब्दहरू भन्दाखेरि पनि अब ऱ्यापमा दियो उसले सुनिरहेको यो समाजअनुसार उसले त्यसरी दिएको हो त्यसलाई चाहिँ नि ल नि त यसलाई पनि एउटा बनाएर गर्न सकिन्छ नि त भन्ने कुरामा उहाँले गर्नुभयो खासै भनिसकेपछि यो कहिले दुई तिन दिनमा आउने होइन त्यो सिनेमामा प्रमोसन रिजल्ट बसिरहेको छ जस्तो आइरहेको छ त उहाँकै त्यो ओरिजिनल भर्सन नआए पनि नेवारी भर्सनमा आयो अनि भोजपुरी भर्सनमा पनि युट्युबमा आइरहेको छ दाईको आवाजमा ट्याक्क होइन त्यहाँ पनि मिक्सअप छ होइन मात्रै सेपरेट त आउँछ नि त्यो खासै अब त्यो तरिकाले बनाएको हुनाले अहिले क्यारी गर्न गाह्रो चाहिँ गाह्रो हुन्छ तर तपाईँहरूले सुन्न सक्नुहुन्छ होला त्यस्तो त भन्दिनँ तर एक खालको क्यारेक्टरसँग किनभनेदेखि अब मैले चाहिँ इन्टरभ्यूमा चाहिँ खासै त्यो डायलग चाहिँ बोल्न लगाउँदिनँ किनभने आर्टिस्टको एउटा मुड हुन्छ होइन अभियसली पनि गीत भएको हिसाबले चाहिँ मैले तैँलाई लगाएको अनि खास सिङ्गर पनि होइन फेरि त्यो भएको हुनाले अब यो क्यारेक्टरमा मैले भनौँ न एउटा त्यो समयमा आएर ल यस्तो गर्न सक्ला भनेर त्यो गरेको कुरा सबैले ल यो ठिक छ त यो त गर्दा हुन्छ त भन्ने हिसाबमा लिएको हो होइन
सुरुदेखि डिरेक्टरले पनि भन्नुभयो दामी भएको छ, उहाँले पनि भनिरहनु भएको छ कुरा गर्दा गर्दै दामी छ तर भनेर, अनि सुन्न मन लागेको छ मलाई अब युट्युब खोलेर सुनाइदिउँ गर्दा हुन्छ होला। ओके, पछिल्लो चोटिको अब यो किनभनेदेखि ऱ्याप पनि भनिसकेपछि अलिकति ऱ्याप इन्डस्ट्रीको जति पनि दर्शकहरू छ होइन उहाँहरू पनि एकदम धेरै, किनभनेदेखि पछिल्लोचोटि चाहिँ ऱ्याप इन्डस्ट्री चाहिँ नेपालमा यति धेरै फस्टाएको छ नि होइन, त्यो चाहिँ एकदमै सकारात्मक पक्ष होइन। दाइले चाहिँ कतिको सुन्नुहुन्छ कि ऱ्याप चाहिँ, किनभनेदेखि ऱ्याप भनेको चाहिँ एउटा समाजलाई एउटा हान्ने हुन्छ नि, समाजको व्यथिति विसङ्गतिहरूलाई चाहिँ प्रहार गर्ने एउटा माध्यम पनि भन्छ। त्यो भएको हिसाबले त्यही त पहिला त अब खोजी सुनिन्थ्यो बाहिरको होइन, अहिले चाहिँ नि यहाँ पनि त्यो आउँदाखेरि ल भन्ने जस्तो टाइपको ल राम्रो भइरहेछ यार यहाँ भन्ने जस्तो खुसी नै लाग्थ्यो मलाई। पहिला चाहिँ खोजी सुनिन्थ्यो बाहिर, मलाई चाहिँ खासमा त्यस्तो खासै मलाई नामहरू यो भन्ने मलाई हुँदैन थियो होइन, मलाई चाहिँ नि त्यो बिटहरू त्यसको एकदमै राम्रो लाग्ने प्लस मलाई पनि अब दिउँ जस्तो होइन, कता के भन्नु के भनौँ त अब त्यो बिटहरूमा चाहिँ नि होइन कसरी त्यो भनिएको छ त्यसले एकदम फिल हुने के जे भन्छ नि त्यो कुराहरूले एकदम फिल हुने ल हो त भन्ने जस्तो टाइपको होइन, अनि मलाई पनि केही कुरा भन्नु छ भन्ने जस्तो टाइपको होइन, तर के भनौँ त बनाउन आउँदैन भन्ने जस्तो टाइपको के केही त भन्न मलाई पनि छ भन्ने जस्तो त्यो कुराहरू चाहिँ नि त्यसले एउटा एक खालको एनर्जी चाहिँ नि मलाई दिन्थ्यो होइन, त्यो कुराले चाहिँ नि मलाई ठ्याक्कै नभन्दाखेरि कसको कसैले यो सुनिराख्दाखेरि यो कसको हो भनेर मैले सुन्थेँ र त्यसपछि ल मेरोमा हालिदेऊ त पहिलादेखि क्या ल मेरोमा ऊ गरिदिइहाल त यो भनेर त्यसपछि उसको नामहरू खोजेर सुन्ने त्यस्तो खालको मैले गर्छु होइन। तर ठ्याक्कै नेपालमा चाहिँ कसको सुन्नुहुन्छ भाइ? नेपालमा त मैले सबैको सुनिरहेको हुन्छु अहिले, जो एकदमै सबैलाई हामी त्यही त्यसकै कारणले होला सायद यसमा पनि मैले नेपालमा अब बाहिरको कुरा सुनेर त ऊ मात्रै भइन्थ्यो, जब म सुटिङको क्रममा गल्ली गल्लीमा यसो हिँड्दाखेरि होइन दाइ मेरो एउटा सानो छ तपाईँ सुनिदिनुहुन्छ भन्ने जस्तो टाइपको आउँदाखेरि त ल बच्चालाई केही भन्नुपर्ने छ अरे यहाँ त भन्ने जस्तो टाइपको के त्यही पनि ऱ्यापमा तिनीहरूले भन्न पाइरहेछन् आफ्नो कुराहरू के त्यो भन्दाखेरि म पनि एउटा उत्साहित भएको थिएँ। मैले अहिले भनौँ न अहिले जो हुनुहुन्छ जो मैले एकदमै सुनिरहेको हुन्छु सबैको। ओके, हजुरहरू चाहिँ ऱ्यापमा कतिको ऱ्याप सुन्ने अनि हान्ने चाहिँ गर्नुहुन्छ त? यस्तो हान्ने त के हालिन्छ र होइन, तर जो सुन्न चाहिँ रमाइलो लाग्छ मलाई चाहिँ हलिउडबाट मलाई पिटबुलको मनपर्छ, त्यसपछि अनि मलाई त बलिउडबाट बासाको मनपर्छ, अनि नेपालीमा चाहिँ मलाई पहिला ऊ के अरे सुगम दाहरूको उसमा हुनुहुन्थ्यो नि कि सुदिन पोखरेल, सुदिन पोखरेलको मलाई त्यो फर्स्टमा आउँदाखेरि मलाई उहाँको चाहिँ राम्रो लाग्थ्यो। अब अहिलेको पनि सबैको कहिलेकाहीँ सुन्छु नसुन्ने होइन, त मलाई मनपर्छ क्या त्यस्तोहरू चाहिँ अहिलेको चाहिँ अहिलेको पुस्ताको, किनभनेदेखि अहिलेको टाइममा चाहिँ आएर जस्तो के भन्छ लाउरे भयो त्यसपछि अनि अगाडि त लेजेन्ड त अब के भन्छ किनभनेदेखि ऱ्यापमा चाहिँ कस्तो छ भने डिसेन्ट लाग्ने चाहिँ उहाँ मात्रै लाग्ने के मलाई, किनभने न त्यस्तो छाडा शब्द होइन एकदमै के त्यो ऱ्यापको कुरा आउने बित्तिकै होइन ऊ त प्लस भयो ऊ त उहाँको गीतमा मात्रै होइन कि उहाँको मान्छे नै एकदमै मैले त उहाँलाई भेटेकै छु नि होइन, मैले केमा हो यो मेरो विचारमा एउटा फिल्म छ उहाँको म फ्यान नै जस्तो भएर मैले त्यसरी ऊ गरेको छु होइन, उहाँले ट्याक्कै देख्ने अनि त्यसपछि उहाँले गीत गाउने हामी सबैजना केटाहरू नाच्ने के फिल्मको नाम मैले होइन होइन फ्यान भएरै मैले त्यसपछि उहाँले गीत गाउने हामी नाच्ने त्यो पुरै सिन नै छ फिल्ममा ए शिरपाचम्बरेमा हो शिरपाचम्बरेमा हजुर त्यो एउटा थियो उहाँको ऱ्याप त्यो बिचमा अनि त्यही बेला नै मैले भेट्ने मौका पाएँ। त्यसपछि हामी त निकै भेट्यौँ कि मलाई मान्छे नै एकदम हम्बल एकदम राम्रो लाग्यो कि अनि त्यसपछि हामी दुईजना मिलेर के गर्न सकिन्छ मलाई त्यही बेला नै इन्ट्रेस्ट थियो होइन, के गर्न सकिन्छ कि के सिक्न सकिन्छ कि भन्ने मलाई त्यही बेला पनि थियो अनि त्यो चाहिँ नि भनौँ न हामीले ल एउटा प्लान पनि गरिसकेको थियौँ जुन चाहिँ नि एकदम दुःख लाग्दो कुरो हुन सकेन अनि कतिपय कुराहरू सोचेको कुराहरू हुँदैन लाइफमा होइन, तर मैले चाहिँ उहाँलाई एकदम सम्झिराख्छु जहिले पनि यो ऱ्यापको कुरा आउने बित्तिकै मलाई सम्झना आउँछ उहाँसँग बसेर सुनेको होइन एक्ज्याक्टली।
जस्तो पछिल्लो चोटिको चाहिँ ऱ्यापको इन्डस्ट्रीको जति प्रगति भइरहेछ त्यति धेरै सम्झिँदाखेरि त पछाडिको पुस्ताले आउने पुस्ताले सम्झिँदाखेरि दुर्गति पनि जस्तो यति धेरै विकृतिहरू पनि छ होइन तर यमबुद्धबाट आई थिङ्क उहाँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्थ्यो कि किनभनेदेखि ऱ्याप इन्डस्ट्री चाहिँ त्यही किसिमले हुन्छ नि अगाडि चाहिँ अझ बढेको भएदेखि अहिले यो यस्तो हुँदो रहेछ कस्तो मलाई जहाँसम्म लाग्छ म त्यति धेरै डेप्थमा अध्ययन त गरेको छुइनँ होइन तर ऱ्याप कहाँबाट जन्मियो भन्ने कुरा हुन्छ नि त होइन मलाई जहाँसम्म लाग्छ जस्तो यो काला र गोरा बिचको द्वन्दबाट जब उनीहरू थिचिएको थियो काला जातिहरू अनि जब उनीहरू फ्री भइसकेपछि आफ्नो कुराहरू उनीहरूले थिचिएको कुरालाई गीत यो यो ऱ्यापको माध्यमबाट भन्दै गर्दाखेरि अब हिपहप संस्कृतिदेखि अब त्यही त्यही भित्रको हो नि त त्यसरी हुँदाहुँदै यहाँ नेपालसम्म आएको हो त्यो भएर जस्तो छाडा कुराहरू भनिरहँदाखेरि त्यो थिचिएको मान्छेले फ्री हुँदाखेरि त उता खुलेर भने नि त त्यो चिज हो तर अब हामी फेरि हामीले बनाएको समाज हो त्यसरी जानु हुँदैन यसलाई पनि अब यसलाई पनि अब मैले भन्न खोजेको कुरा छाडा शब्द प्रयोग नगरेर राम्रोसँग पनि त भन्न पाइयो मलाई कसैलाई भन्नु छ भने त्यही चिज अलिकति सबै शब्दबाट पनि त भन्न सकिन्छ हो यसरी गयो भने ऱ्यापले राम्रै गर्छ जस्तो लाग्छ एक्ज्याक्टली तपाईँले ठ्याक्क उठाउनु पनि त्यो कुरा होइन जस्तो हामीले पनि यही कुराहरू अन्तर्वार्ताहरू जस्तो विभिन्न कुराहरूबाट चाहिँ हामीले कुराहरू चाहिँ पुर्याउन सकिन्छ जस्तो तपाईँको ऱ्याप इन्डस्ट्री भनिसकेपछि गाँजा तान्नै पर्ने अथवा तपाईँको चाहिँ यो यो मानसिकता चाहिँ छ कि जस्तो पहिले पहिले हामी गाउँघरतिर सुन्दाखेरि फलाना गायकले त रक्सी नखाइ त स्टेजै चढ्दैन अरे भनेको सुनिन्थ्यो है भनिसकेपछि त्यही मानसिकता त्यो बच्चाहरूमा पर्ने हो पछिको आउने गायक गायिका चाहिँ उनीहरू नि हुन् होइन त्यो हुँदाखेरि चाहिँ सकारात्मक तरिकाले आउँदा होइन कुनै पनि चिज जन्मिँदाखेरि राम्रो नराम्रै तरिकाले जन्मियो भने त्यसलाई राम्रो बनाउने जिम्मेवारी तपाईँ हाम्रो हो होइन सुरुवात गलत तरिकाबाटै भयो ल ठिक छ तर त्यसलाई सुधारौँ नि त अब त हामी यति धेरै एउटा बौद्धिक लेभलमा छौँ यदि बुझ्छौँ भने अहिलेको जेनेरेसन त झन् यति धेरै एजुकेटेड छ होइन उसले त बुझ्छ नि त यो चिजमा यहाँ यहाँ इम्प्रुभ गर्नुपर्छ हामीले यसरी इम्प्रुभ गरेर गयौँ भने यो भोलि राम्रो हुन्छ जो ऱ्याप संस्कृतिलाई फलो गरिरहनु भएको छ गरिरहनु भएको छ तपाईँहरूले यो कुरालाई अलिकति सिरियसली लिइदिनु होला ओके भनिसकेपछि अन्तिममा अब दाईको कुरा चाहिँ जस्तो यमबुद्धसँग केही सहकार्य गर्ने पनि भन्ने थियो नि दाई होइन अगाडि बढ्ने भन्ने थियो दाईले पनि केही सँगै मिलेर चाहिँ केही गाउने आफ्नो केही अब यस्तो थियो खासमा अब म जहिले पनि अब त्यही खोजीमै हुन्छु कि कहिले के काम परिहाल्ला अनि एज एन एक्टर त जहिले पनि थाहा पाइराखेको राम्रो नि त होइन अनि मैले अब लेख्ने मान्छे चाहिँ नि म होइन होइन तर के भनौँ भने जस्तो यस्तो यस्तो टाइपको केही कुराहरू हालिन्छ जुन अब यो फिल्ममा त यो सिचुएसनले हालेको कुरा हो होइन जुन संवाद भइरहेको बेला केही भनौँ न भन्ने जस्तो त्यसमा मैले गरिदिएको कुरा हो होइन तर अब के थाहा अब लाइफमा अब भनौँ न यसकै क्यारेक्टर गर्नुपर्ने हुन्छ कि होइन होइन अब गर्नु पऱ्यो भने त मलाई त्यो कुरा चाहियो होइन अनि त्यसको लागि पनि र प्लस आफूले पर्सनल्ली मनपर्ने हुनाले पनि के होइन अब के गर्न सकिन्छ त ममा पनि केही छ यस्तो भन्नुपर्ने चिज भन्न मनलाई राखेको छ होइन बिटमा मलाई पनि दिन मनलाई राखेको छ भन्ने टाइपको त्यस्तो हुँदाहुँदै चाहिँ नि अनि कहिले जाने परिहाल्यो भने पनि एउटा काम हुन्छ र राम्रैसँग युज गरौँ न त एउटा त्यसैमा यदि परिहालेछ भने त्यो बेला त म सिरियसली नै अब लागिन्छ होइन यो कसरी गर्ने के गर्ने भन्ने अहिलेसम्म त्यस्तो क्यारेक्टरमा काम गर्नु पर्यो त्यस्तो क्यारेक्टर पाएको छैन मैले होइन तर मैले झल्झली देखिसकेँ त अहिले त्यो पायो भने पिठमा पुरै हालेको रमाइलो हुन्छ होला एकदमै ओके अब यो घनचक्करको बारेमा अन्तिममा दर्शकहरूलाई केही भन्दै हामी छुट्नेछौँ धेरै कुराहरू यो कन्भर्सेसनबाट पनि बुझिरहनु भएको छ तपाईँले हामीलाई हेरिरहनु भएको छ र योभन्दा अगाडिका इन्टरभ्यूहरू अथवा प्रोफेसनल चिजहरू पनि आइरहेको छ त्यो पनि फलो गरिरहनु भएको होला भन्ने कुरा त्यही नै हो अब त टाइमै छैन अस्ति अस्तिसम्म हामी दस गते भन्दै पनि अब त दुई दिन मात्रै बाँकी छ होइन आज हामी 7 गतेमा यो इन्टरभ्यू गरिरहेको छौँ अबको 2 दिनपछि तेस्रो दिनमा सिनेमा रिलिज हुँदैछ नजिकको सिनेमा घरमा गएर सिनेमा हेरिदिनुहोस् अनि फिडब्याक दिन चाहिँ नभुल्नु होला मैले यति नै भने ओके ममताजी त्यही एज युजल यही दाइले भने जस्तै हो सबै अलमोस्ट हामीले धेरै कुराहरू अगाडिको इन्टरभ्यूहरूमा पनि हामीले भन्ने मौका पायौँ अनि विशाल चौतारीबाट यस्तो होस् मान्छे एक्ज्याक्टली त्यस्तो भइदियो अझ बेटर होइन एकदम बेटर अब समय थोरै छ 2 दिन मात्रै बाँकी छ अनि हाम्रो कामलाई हामीले आफ्नो आफ्नो शब्द दिएको छौँ तपाईँहरूको साइडबाट तपाईँहरूले हामीलाई गर्नुहुने माया
हामीलाई दिनुहुन्छ भने पूर्ण आशा गरेका छौँ. हजुर, कुरा त्यही हो, असार 10 दुई दिन बाँकिसक्यो फिल्म आउँदैछ. अनि सबैले ट्विजर ट्रेलरहरू हेरिसक्नुभयो होला, गीत हेरिसक्नुभयो होला, आफ्नो माइन्ड एक खालको मेकअप गरिसक्नुभयो होला कि ल आउनुपर्छ अथवा हेर्नुपर्छ अथवा के छ. अनि जहाँसम्म लाग्छ आएर हेरिदिनुहुन्छ होला र मनोरञ्जन लिन सक्नुहुन्छ होइन. सबैलाई धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू. ओके, थ्याङ्क यू सो मच हजुरहरूलाई पनि यो अमूल्य टाइमको लागि. थ्याङ्क यू सो मच. थ्याङ्क यू विशाल चौतारी भन्नुभयो नि त. थ्याङ्क यू विशाल. साँच्चै भन्यो भने चौतारीबाट लडेर मेरो लिगामेन्ट टुटेको हो कि विशालमा आउँदाखेरि विशाल होइन. यो चाहिँ एउटा अब अघि अघि हामी कुरा गरेर बेस्ट मोमेन्ट र लाइक हुन्छ नि त्यो मोमेन्टमा चाहिँ रमाइलो भयो. मान्छे सानसानो तर नाम विशाल, अनि चौतारी पनि विशालै बनाउने प्रयास गरिरहेको छ. त्यो विशालको त्यो विशाल चौतारी अझै फैलाउ फैलिँदै जाओस्. हाम्रो पनि शुभकामना विशाल चौतारी. थ्याङ्क यू. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी.